Okay, and last time we have shared 道德经 chapter 15 and a little bit of Platform Sutra chapter 4, and today we will continue to study chapter 4 of Platform Sutra. र यसभन्दा अगाडिको जुन कक्षा थियो त्यहाँ हाम्रो आदरणीय वक्ताले ताओ ते चिङको एउटा पाठका बारेमा हामीसँग आफ्ना कुराहरू बाँड्नु भएको थियो र त्यसका साथसाथै यो जुन वेदिका सूत्र छ त्यसको पनि केही अंश हामीलाई शेयर गर्नुभएको थियो र आज हामी त्यसैमा नै निरन्तरता दिँदै छौं. And chapter 4 is samadhi and pragya, meditative concentration and wisdom. र यो जुन पाठ 4 छ यो चाहिँ समाधि र प्रज्ञा अथवा यसको अर्थ हुन्छ एकदमै एकाग्रताको ध्यान जसलाई चाहिँ हामी समाधि भन्छौं त्योसँग सम्बन्धित छ. And let's do a quick review of what we have learned last time. र यो कक्षा सुरु गर्नुभन्दा अगाडि हामीले अघिल्लो पटक के कुरा गर्यौं त्यसको थोरै हामी पुनरावृत्ति गरौं. The sixth patriarch addressed the assembly. Good Dhamma friends, this teaching is based on meditative concentration and wisdom. र छैठौं आचार्यले त्यो धर्मसभालाई सम्बोधन गर्दै भन्नुभयो, प्रिय धर्म मित्रहरू, यो जुन शिक्षा छ यो शिक्षा चाहिँ ध्यानको एकाग्रता र विवेकसँग सम्बन्धित छ. So the patriarch is the sixth patriarch, and remember our holy teachers, our Shizhen and Shimu are the 18th generations of patriarchs. So okay, go ahead. हामीले के यहाँ सम्झनु पर्छ भने हाम्रो आदरणीय जो यहाँ आचार्यको हामी कुरा गरिरहेका छौं उहाँ चाहिँ छैठौं आचार्य हुनुहुन्थ्यो भने हाम्रा प्रबुद्ध गुरुहरू सिचुन र सिमु चाहिँ 18औं पुस्ताका प्रबुद्ध गुरुहरू हुनुहुन्छ. So when sixth patriarch mentioned this teaching is the same as what our holy teachers have taught us. र यहाँ आचार्यले बताउनु भएको छ यी शिक्षाहरू भन्नुभएको छ उहाँले यी शिक्षाहरू भन्नुको अर्थ यो शिक्षाहरू चाहिँ जुन हाम्रो प्रबुद्ध गुरुले हामीलाई प्रदान गरिरहनु भएको छ यो र यो एउटै हो. So sixth patriarch said this teaching is based on meditative concentration. Allow me to replace meditative concentration with a word stability. So this teaching is based on stability and wisdom. र यो चाहिँ जुन कक्षा छ यसमा जुन हामी चाहिँ एकाग्रताको ध्यान भनिरहेका छौं भने यसलाई हामी स्थिरताको ध्यान भनेर हामी बुझ्ने छौं. And sixth patriarch wants us to know that do not be confused and say that stability and wisdom are different. They are of one essence, not two. र आचार्यले यहाँ भन्नुभएको छ जुन स्थिरता र विवेक भन्ने कुरा चाहिँ फरक कुरा होइनन्, तिनीहरू एउटै हुन्, दुई होइनन्. And stability is the essence of wisdom, and wisdom is the function of stability. र जुन स्थिरता छ त्यो चाहिँ वास्तवमा विवेकको सार हो र विवेक भनेकै चाहिँ वास्तवमा त्यो चाहिँ स्थिरताको कार्य हो. And sixth patriarch said, where there is wisdom, stability is in the wisdom. Where there is stability, wisdom is in the stability. Allow me to elaborate more. Where there is wisdom means when we are dealing with people, when we are like talking, we are interacting with people, we are managing something, which means we are we are not alone, we are doing something. So when we are doing something, we need to express, we need to use our wisdom. That's why where there is wisdom. But when we are using our wisdom, we cannot lose our stability, because without stability, we have no wisdom. र यसलाई उहाँले हाम्रो वक्ताले अलिकति व्याख्या गर्नुभएको छ. जब हामी
कोही मानिसहरुसँग कुनै व्यवहार गर्दछौं, कुनै काम गर्दछौं अथवा कुनै हामी एउटा कुनै निश्चित उद्देश्यमा रहेर केही क्रियाकलाप गरिरहेका हुन्छौं भने त्यो बेलामा हामीले आफ्नो विवेकलाई प्रयोग गरिरहेका हुन्छौं र त्यसरी विवेक प्रयोग गरिरहँदाखेरि त्यो विवेक प्रयोग गर्ने अवस्थामा हामीले स्थिरतालाई एक साथमा कायम राखेका हुन्छौं किनकि यदि स्थिरता छ भने नै विवेकको प्रयोग गर्न सम्भव हुन्छ तसर्थ विवेक भनेको त्यो स्थिरताको एउटा कार्य हो तसर्थ हामीले यो दुईटालाई यो भिन्न चीज हो एउटा र अर्कोमा चाहिँ यो फरक छ भनेर बुझ्नु हुँदैन And when there is meditative concentration, where there is stability, wisdom is in the stability means when we are alone, like we are doing nothing, we are all by ourselves, and then we don't have to talk, we don't have to to interacting with things or people, and at that time maybe we are silent, maybe, or we can do meditation, but at that time wisdom is still there inside of the stability. र जब हामी स्थिरतामा हुन्छौं भने त्यो स्थिरतामा भएको बेलामा हुन सक्छ हामी कुनै पनि कार्य गरिरहेका छैनौं हामी कुनै पनि सोच विचार राखिरहेका छैनौं कुनै पनि चीजसँग हामी काम गरिरहेका छैनौं तर त्यो बेलामा विवेक हाम्रा साथमा नै हुन्छ त्यसको अर्थ के हो भने विवेकलाई हामी प्रयोग गरिरहेका हुन्छौं यसको अर्थ के हो त भन्दा हामी एकान्तमा एक्लै भए पनि हाम्रा साथमा विवेक हुन्छ त्यो विवेकले हामी आफ्नो जीवनलाई नियालिरहेका हुन्छौं So that means stability and wisdom originate from oneness. They are not separate. त्यसकारण विवेक र स्थिरता भनेको चाहिँ त्यसका स्रोतहरु भनेको एउटै कुरा हुन् सारमा ती एउटै हुन् Why do we need to have this concept is because ordinarily usually when we think of being stable, when we think of stability, we think of not moving, not doing anything without any functioning. यो चाहिँ हामीले यसको धारणामा प्रष्ट हुनुपर्छ भने धेरै मानिसहरुलाई लाग्दछ हामीले स्थिरता हुनु भन्नुको अर्थ हामी केही पनि नगर्नु हो केही कार्यमा व्यस्त नभइकन चुपचाप रूपमा रहनु हो भनेर धेरै मानिसको बुझाइ हुन्छ But in terms of true nature, if our mind can return to the true nature, that stability can do a lot of things. तर यदि हाम्रो मन अथवा हाम्रो सोच चाहिँ हाम्रो सत स्वभावमा कुनै पनि क्षणमा कुनै पनि अवस्थामा फर्किन सक्छ अथवा सत प्रकृतिमा रहेर हामी हरेक चीजलाई हेर्न सक्छौं भने त्यो बेलामा हामीले गर्न सक्ने काम भनेको थुप्रै हुन्छ Okay, I would like to quote a holy revelation from Guan Yin Bodhisattva, emphasizing the importance of stability. यो जुन स्थिरता छ यो सम्बन्धी आदरणीय क्वान यिन बोधिसत्वले दिनुभएको एउटा सूत्र छ हाम्रो वक्ताले हामीसँग यसलाई बाँड्न चाहनुहुन्छ Guan Yin Bodhisattva in White Yang era, we know Guan Yin Bodhisattva has attained Buddhahood. Heavenly Master has conferred the title Nanhai Gufo to Her Holiness. र क्वान यिन बोधिसत्वलाई अहिले जुन हामी श्वेत सूर्यको युग छ यो श्वेत सूर्यको युगमा उहाँले बुद्धत्व हासिल गरिसक्नु भएको छ र स्वर्गले उहाँलाई दिएको नाम भनेको नानहाई कुफो हो Yes, and Gufo said, the laws and principles of heaven and earth never change. जुन स्वर्ग र पृथ्वीको नियम र सिद्धान्तहरू कहिले पनि बदलिँदैनन् What laws, what principles? That means the laws and principles of cultivation never change. त्यसको अर्थ हो साधनाका नियम र साधनाका सिद्धान्तहरू कहिले पनि परिवर्तन हुँदैनन् In the past, in ancient times, we know that cultivators spend a lot of time doing meditation. And currently in White Yang era, we know all the cultivators are very busy propagating Tao. र प्राचीन समयमा
साधकहरूले ध्यानमा निकै लामो समय प्रयोग गर्नु पर्दथ्यो भने अहिले यो समयमा चाहिँ ती सम्पूर्ण साधकहरू ताओ प्रसारको लागि खटिनु पर्ने बेला छ. So we might think that spending time on internal cultivation belonged to ancient times, but nowadays we should just spending time on external merits and virtues, outward propagation of Tao. Probably we will ignore the importance of inner cultivation. र कहिलेकाहीँ हामीलाई के लाग्छ भने ओ यसरी ध्यान गरेर बस्नु भनेको त प्राचीन समयका मानिसहरूको काम हो. अहिले त हामीले धेरै भन्दा धेरै ठाउँमा ताओ पुर्याउनु पर्छ, धेरै भन्दा धेरै ठाउँमा ताओलाई फैलाउनु पर्छ. यो चाहिँ अहिलेको हाम्रो जिम्मेवारी हो भन्ने हामीलाई लाग्न सक्छ. तर वास्तवमा यसो गरिरहँदाखेरि हामीले आफूले आफूलाई नियाल्नु पर्ने कुरामा, आफूले आफूलाई हेर्नु पर्ने कुरामा लाई चाहिँ प्राथमिकता नदिएको हुन सक्छ. But Gufo said, as a cultivator, constantly purge and cleanse your mind and thoughts. त्यसकारण बुद्ध भन्नुहुन्छ एउटा साधकका रूपमा हामीले सदैव हाम्रा सोच र विचारहरूमा त्यसमा ख्याल राख्ने र त्यसलाई निरन्तर रूपमा चाहिँ सुधार गरिरहनु पर्दछ. And do self-examination, whether you have to check if you have made a mistake or not. त्यसैगरी हामीले कुनै गल्ती गर्यौं कि गरेनौं, मैले कुनै गल्ती गरे कि गरेन भनेर हरेक पटक हामीले आत्ममूल्याङ्कन गर्नु पर्दछ. If you have made a mistake, repent to Buddhas, and heaven will surely give you a chance to turn over a new leaf. र यदि हामीले वास्तवमै गल्ती गरेका छौं र हामीले बुद्धहरूसँग क्षमा माग्यौं भने स्वर्गले हामीलाई एउटा नयाँ जीवन दिने अथवा एउटा नयाँ अवसर दिने दिनेछ. त्यसको अर्थ के भने एउटा बिरुवामा नयाँ पात पलाए झैं हाम्रो जीवनमा पनि एउटा नयाँ अवसरको सिर्जना हुन्छ. And Gufo said, when you are very busy or in trouble, hope you do not feel irritated or restless. र यहाँनिर नाना कुफो भन्नुहुन्छ जब हामी व्यस्त हुन्छौं अथवा जब हामी समस्यामा हुन्छौं त्यो बेलामा बुद्ध आशा गर्नुहुन्छ हामी उत्तेजित नहौं, हामी इरिटेसनमा नआउँ र हामी अस्तव्यस्त नबनौं. Nowadays we are all very busy, especially for some of you are working, and you working during the daytime, and during the nighttime you need to attend classes in the temple, and especially on during the weekends you need to like visit Dao members or attending many activities in Dao community. For what? For the White Yang era, the last salvation. So we are all very busy. But if we find that we are very busy, and especially when we encounter some trouble, we need internal stability. So Gufo encourages do not feel irritated or restless. र यहाँ बुद्धले भन्नुभएको कुरा के हो भने अहिलेको युगमा हामी सबैजना आफ्ना आफ्ना कामहरुमा व्यस्त हुनुपर्छ. दिनभरि काम गरेका हुन्छौं, बेलुका मन्दिरका क्लासहरु हुन सक्छन्, बेलुका मन्दिरका मिटिङहरु हुन सक्छन्, हप्ताको अन्त्यमा मन्दिरका विभिन्न कक्षाहरु क्रियाकलापहरु हुन सक्छन् र अत्यन्तै व्यस्त रहँदाखेरि कहिलेकाहीँ हामी दिगदारी महसुस गर्न सक्छौं र त्यो दिगदारी महसुस नहोस् भन्नका लागि हामीमा आफूभित्र स्थिरताको आवश्यकता पर्दछ. Especially when we encounter frustrations, we encounter difficulties, what should we do? We should do outward external merits by what? By benefiting people, by serving people, serving others more, benefit others more, instead of complaining. र जब हामी हीनता बोध महसुस गरिरहेका हुन्छौं अथवा म तल्लो स्तरमा छु भन्ने महसुस गरिरहेका हुन्छौं भने त्यसबाट हामी बाहिर निक्लनका लागि बढी भन्दा बढी हामी सामूहिक कार्यहरुमा सहभागी हुने, बढी भन्दा बढी मानिसहरुलाई सहयोग हुने कामहरुमा सहभागी हुने गर्यौं भनेदेखि हामीले त्यो जुन हीनता बोधहरु हामीले भोगिरहेका हुन्छौं त्यसबाट मुक्त हुन सक्छौं. If we can benefit others, then we can change the causes and conditions of our problems, which means we can change our fate. तसर्थ जब अरु मानिसहरुलाई फाइदा हुने
काम गर्छौं र अरु मानिसहरुलाई सेवा हुने हामी काम गर्छौं भने त्यसले मात्र हाम्रा समस्याका जुन जराहरु हुन्छन् त्यसका कारणहरु हुन्छन् त्यसलाई बदल्न सक्छ त्यसका अवस्थाहरुलाई बदल्न सक्छ And Kufo said, the more difficult the hardships are, the more courageous you should be. Then you can pass through the storm. त्यसकारण बुद्ध यहाँ भन्नुहुन्छ जति कठिन परिस्थितिहरु तपाईले सामना गर्नुहुन्छ त्यति नै तपाई अझ साहसी बन्दै जानुहुन्छ र त्यो साहसले नै तपाईलाई अत्यन्तै विशाल आँधीहरुलाई पनि पार गर्नको लागि मद्दत गर्दछ And here is the point. The more chaotic the situations are, the more patient you should be to practice calmness and stability. This is what we emphasize on chapter 4, the meditative concentration, the stability. This is inner stability is very, very important. र यो जुन प्लेटफर्म सूत्रको पाठ 4 मा आज हामी कुरा गरिरहेका छौं स्थिरता र ध्यानको एकाग्रताको कुरा हो यही आएर जोडिन्छ यहाँ बुद्ध भन्नुहुन्छ जति अस्तव्यस्त र जति नै अत्यन्तै भयावह प्रकारका अवस्थाहरू सिर्जना हुन्छन् त्यति नै हामीले एकाग्रता र शान्ति र स्थिरताको अभ्यास गर्न सक्नु पर्दछ By practicing calmness and stability, we can pacify our mind. तसर्थ बुद्ध भन्नुहुन्छ जति हामी शान्तपन र स्थिरताको अभ्यास गर्छौं त्यति नै हाम्रो मनलाई हामी शान्तिपूर्ण अवस्थामा लिएर आउन सक्छौं We can get along with our family members well and make our family a harmonious and happy one. र त्यो बेलामा मात्रै हामीले आफ्नो परिवारमा आत्मीयता कायम राख्न सक्छौं खुशी कायम राख्न सक्छौं आनन्द कायम राख्न सक्छौं We can have a positive influence on the society, on the Dao community. We can make our Dao propagation more efficient. र त्यो बेलामा हाम्रो प्रभाव समाजमा पर्दछ ताओ समाजमा पर्दछ र ताओ विकासको गतिविधिमा यसले अझ बल दिन्छ So that the whole society will be prosperous and safe because of you. तसर्थ त्यो क्षणमा मात्रै सम्पूर्ण समाज अत्यन्तै समृद्ध हुन्छ र सुरक्षित हुन्छ किनकि तपाईले आफूमा त्यो शान्ति र स्थिरता कायम राख्नुभयो So the Confucius ideal, the world of great unity, 大同世界, can be achieved. र त्यो बेलामा मात्रै जुन चाहिँ हामीले कन्फ्युसियसको एउटा भाव छ अथवा कन्फ्युसियसको यो संसार कस्तो हुन्छ भने ताथोङको संसारको एउटा धारणा छ त्यहाँसम्म हामी पुग्न सक्छौं And in other words, without calmness and stability, what our ideal, our aspirations can never achieve. We can never achieve our goal. तसर्थ त्यो जुन एकाग्रताको संसार छ अथवा जुन चाहिँ एकदमै उच्च स्तरको समाज हामीले कल्पना गरेका हुन्छौं त्यो कल्पना गरेको समाजसम्म पुग्नका लागि चाहिँ हामीमा स्थिरता र शान्तपनको आवश्यकता पर्दछ Okay, and sixth patriarch said, if you understand this meaning, the meaning of stability and wisdom, then you have learned that meditative concentration and wisdom are present simultaneously within your true nature. र यहाँ छैटौं आचार्य हामीलाई भन्नुहुन्छ यदि तपाई यो सिद्धान्तलाई बुझ्नुहुन्छ भने तपाईले स्थिरता र विवेक सबै हाम्रो वास्तविक प्रकृतिमा नै समाहित हुने रहेछ भन्ने कुरा बुझ्न सक्नुहुन्छ And all Dao cultivators do not say meditative concentration is first, then comes wisdom, or wisdom is first, then comes meditative concentration. तसर्थ यहाँ आचार्य भन्नुहुन्छ कुनै पनि ताओ साधकहरूले कुनै पनि चाहिँ साधकले स्थिरता भन्दा पहिले विवेक उत्पन्न हुन्छ वा विवेक भन्दा पहिले स्थिरता उत्पन्न हुन्छ भन्नु हुँदैन If you hold this view, then you see the Dharma as dualistic. You don't understand oneness. र यदि तपाई यो प्रकारको दृष्टिकोण राख्न थाल्नु भयो भने तपाईले धर्मलाई द्वैतवादका रूपमा बुझ्नुहुन्छ तपाईले यसलाई एकाग्रताका रूपमा र एक तत्वका रूपमा बुझ्न सक्नुहुन्न
So why Sixth Patriarch repeat this concept over and over again is to encourage us that while we are propagating Tao, we are doing a lot of things. Don't forget your inner stability. त्यसकारण बारम्बार आचार्यले हामीलाई यो भनिराख्नुको कारण के हो भने जति हामी गतिविधिहरूमा व्यस्त हुन्छौं त्यति नै हामी स्थिरतामा आफूमा केन्द्रित हुनुपर्छ आफूलाई नियाल्न सक्नुपर्छ भनेर सम्झाइराख्नु भएको छ If we cannot stabilize our mind, then we have no wisdom. यदि हामीले आफ्नो मनलाई स्थिर बनाउन सकेनौं भने हामीमा विवेक हुँदैन And do not think that we can achieve stability. We should pursue after stability by avoiding interacting with people. Do not think that way, because true stability can be present simultaneously with wisdom. र हामीले अर्को एउटा कुरा यहाँ बुझ्नुपर्ने हुन्छ म कोही पनि मानिसहरू नभएको बेला मात्रै मनलाई स्थिर राख्न सक्छु अथवा त्यो म गर्छु भनेर हामीले सोच्यौं भने हामी गलत हुन्छौं किनकि विवेक र स्थिरता भन्ने कुरो सँगसँगै हुने कुरा हुन् यी अलग होइनन् And Sixth Patriarch continue to elaborate. Those who speak good words while their minds are not good have hollow meditative concentration and wisdom. And what does this mean? That means for those who do not truly practice, 没有真修实练, those who do not truly cultivate, then they just say good words, but they inside of them, they are not good. र यहाँ आचार्यले अझ व्याख्या गर्नुभएको छ उहाँले भन्नुहुन्छ ती मानिसहरू जो एकदमै असल शब्द बोल्दछन् तर उनीहरुको मन अथवा उनीहरुको सोच चाहिँ राम्रो छैन भने उनीहरुमा वास्तवमा स्थिरता नै हुँदैन खोक्रो स्थिरता हुन्छ र विवेक खोक्रो हुन्छ त्यसको अर्थ के हो भने उनीहरुलाई थाहा नै हुँदैन वास्तवमा स्थिरता र विवेक भनेको के हो तर पनि उनीहरु म एकदमै असल बोलेर मानिसहरुलाई चाहिँ सिकाउँछु भन्ने भाव राख्दछन् And they have hollow meditative concentration, means they just have concept of stability and wisdom, but they do not understand the oneness. र यो उनीहरुसँग जुन खोक्रो स्थिरता र विवेक हुन्छ भन्नुको अर्थ के हो भने यो भनेको यस्तो हो भन्ने एउटा धारणा मोटामोटी चाहिँ उनीहरुको दिमागमा हुन्छ तर उनीहरुले त्यो चीजलाई कहिले पनि आफैले स्वयं अनुभूति भने गरेका हुँदैनन् त्यसकारण उनीहरुले एउटा आफ्नो दिमागको विचारका आधारमा मात्र यी कुराहरु भनिरहेका हुन्छन् And for those with good words and good minds, internal and external are one, means for those true cultivators. र त्यसैगरी ती मानिसहरु जो एकदमै असल शब्दहरु बोल्छन् असल सोचहरु राख्दछन् उनीहरुको आन्तरिक र बाह्य हरेक चीज एउटै छ भने त्यो बेलामा they understand that stability and wisdom are equally coexisting. र त्यो बेलामा उनीहरुले बुझेका हुन्छन् स्थिरता एकाग्रता र विवेक ती सँगसँगै रहन्छन् ती एउटै हुन् समान रूपले रहन्छन् भनेर उनीहरुले बुझेका हुन्छन् And Sixth Patriarch continue to encourage us that spiritual cultivation should be practiced by oneself and does not exist in debate. Allow me to elaborate more, because cultivation is all belong, the merits and virtues you cultivate cannot be stolen by other people. And other people's faults, other people's mistakes, we don't have to shoulder. We don't have to shoulder the consequence. So in terms of Tao cultivation, there's no need. There's no need to compete, to compare with other people, because everything you do will go back to you. So when we see other people's doing something not good, we don't have to blame or to fight or to be angry. Do not punish yourself.
because some people are doing wrong. र यहाँ आचार्यले हामीलाई आफ्नो स्वसाधनाको बारेमा बताउनु भएको छ। उहाँले भन्नुभएको छ आध्यात्मिक साधना हामी आफैमा गर्ने हो र यो कुनै वाद विवादसँग सम्बन्धित हुँदैन। र यसमा हाम्रो वक्ताले केही व्याख्या गर्नुभएको छ। जस्तो कोही मानिसहरूले केही नराम्रो गरे, केही मानिसहरूले अनुपयुक्त काम गरे भने त्यो उनीहरूले गरेको अनुपयुक्त कामको प्रभाव हामीले बोक्नु पर्दैन, त्यो त्यही व्यक्तिले नै बोक्ने हो। र हामी आफूले गरेको कर्म, हामीले आफूले गरेको कार्यको भोग हामी आफूले गर्ने हो। त्यसको अर्थ के हो त भने हामीले जति पनि साधना गर्छौं त्यो हामीले आफैसँग र आफ्नै निम्ति गर्ने भएका कारणले म भन्दा त्यो मान्छेले अझ राम्रो गर्यो भनेर हामीले प्रतिस्पर्धा गर्नुपर्ने खाँचो हुँदैन। हामीले आफैसँग मात्रै आफूले गरेका कर्महरू आफैसँग मात्र रहन्छ र त्यसका प्रभावहरू, त्यसका चाहिँ सम्पूर्ण प्रकारका गतिविधि र त्यसका परिणामहरू हामी आफैसँग हुन्छ भनेर हामी प्रष्ट हुनु पर्दछ। If I can use a Chinese proverb to explain, then it will be very easy. It just goes like this: 公修功德，婆修婆德. Brother, do you understand this Chinese verse? I think can you repeat again? 公修功德，婆修婆德. No? 公修功德 Okay. यहाँ चाहिँ वक्ताले भन्दै हुनुहुन्छ जब हामी सत्कर्म गर्छौं भने त्यो सत्कर्म चाहिँ हाम्रो पुण्यमा बदलिन्छ र त्यसैगरी the second part because I don't know if you understand it correctly. It's just a proverb. 公修功德，婆修婆德. That means you cultivate for your own benefit. No one can steal that from you. So, and other people's sin, other people's mistake, it has nothing to do with you. So there's no need to compete, to debate. 公修功德，婆修婆德. यो यसको अर्थ चाहिँ के छ भने जब हामी कर्म गर्छौं भने त्यो हामी आफैसँग हुन्छ, त्यसको परिणाम हामी आफैसँग हुने हो। अरु मानिसलाई त्यसको प्रभाव पर्दैन र अरु मानिसले हाम्रो कर्म पनि उनीहरुले चोरेर लान सक्दैनन्। Okay. So sixth patriarch said, if you debate with others and compete with others, which comes first, then which comes next, then you are like a confused man who does not cut off concepts of victory and defeat, but magnifies your ego grasping and false attachment to dharmas. र जब हामी कोही अर्को व्यक्तिसँग यो चाहिँ पहिला आउँछ, त्यो चाहिँ पछि आउँछ, अथवा त्यो अघि आउँछ, यो पछि आउँछ भनेर विवाद गर्छौं भने त्यो बेलामा वास्तवमा हामी एउटा भ्रमित मानिस हुन्छौं जसले विजय र पराजयको धारणालाई काट्न सकेको हुँदैन, बरु उल्टो उ आफैमा स्वकेन्द्रित र गलत धर्मको गलत धारणाहरुमा अडिएर बसिरहेको हुन्छ। And it's easy to understand a strong attachment to ego, and as an attachment to dharmas, there are two meanings. One meaning of dharma is the cultivation dharma. धर्मसँगको जोडाइलाई दुई प्रकारले बुझ्न सकिन्छ। एउटा चाहिँ हामीले निरन्तर साधना गर्नुका रूपमा बुझ्न सकिन्छ। And attachment to dharma, to cultivation dharma means, last time I gave an example, like in Chinese we say 放下, in English we say let go. We know let go is a very good way to pacify our mind. र अघिल्लो पटकको कक्षामा वक्ताले हामीलाई एउटा महत्त्वपूर्ण कुरा बताउनु भयो, फाङ्स्या भन्ने। त्यसको अर्थ हुन्छ हामीले हरेक चीजलाई त्याग्न सक्नु। जब हामी त्याग्न सक्छौं भने नै हामी साधना गर्न सक्छौं। But this dharma, let go, better used for self-cultivation. If we try to convince other people, if we try to solve other people's problems, and we tell them, now you should let go, then you might make them even
more frustrated. र यो जुन त्याग गर्ने कुरा छ यसलाई हामीले आफैसँग प्रयोग गर्नुपर्छ र यदि हामीले अरु मानिसहरू कुनै समस्याबाट गुज्रिरहेका छन् र उनीहरूलाई चाहिँ यसलाई त्याग दिनु यसलाई चाहिँ यसको तनाव नलिनु भन्यो भने उनीहरू अझ ज्यादा समस्यामा पर्न सक्ने सम्भावना हुन्छ तसर्थ यो हामी आफैमा प्रयोग गर्नुपर्ने कुरा हो Last time I share an example by it was a Dao member who just attended a Dao seminar, and we encouraged her to attend Ximin cultivation class. र अघिल्लो पटक वक्ताले हामीसँग एउटा उदाहरण बाँड्नु भएको थियो एकजना ताओ सदस्य हुनुहुन्थ्यो जसले भर्खरै ताओ सेमिनार पूरा गर्नुभयो र उहाँलाई हामीले सिमिङ कक्षामा आएर सिक्नुस् अभ्यास गर्नुस् भनेर प्रोत्साहन गर्यौं And she said her son is sick, and actually her son is in a coma. र त्यो बेलामा ताओ सदस्यले भन्नुभयो मेरो छोरा बिरामी छ र म अलिकति सक्दिन भन्नुभयो र वास्तवमा उहाँको छोरा चाहिँ कोमामा हुनुहुन्थ्यो And she said she cannot attend Ximin cultivation class because of her son's illness. र उहाँको आफ्नो छोराको समस्याको कारणले गर्दाखेरि उहाँले सिङमिङको जुन सिकाइ कक्षा हुन्छ त्यसमा सहभागी हुन सक्नु भएन And there was a Dao another Dao member say, "Oh, you just let go, you just 放下, you just let go, then every problem will be solved because your son has a caretaker to take care of him, so you don't have to worry, just let go." र एकजना ताओ सदस्यले चाहिँ के भन्नुभयो भने तपाईले चिन्ता गर्नु पर्दैन यी कुराको तपाईले तनाव लिनु पर्दैन तपाईको छोरालाई ख्याल राख्ने मान्छे त्यहाँ हुनुहुन्छ तपाईले यसको चिन्ता गर्नु पर्दैन तपाईले यो चिन्तालाई त्याग्नु भए हुन्छ भन्नुभयो And she said her heart was broken on hearing that people encourage her to let go. र त्यो बेलामा जुन ताओ सदस्य हुनुहुन्छ उहाँलाई चाहिँ के लाग्यो भने यो सुनेर उहाँको मुटु भक्कानियो किनकि मानिसहरूलाई यसरी पनि प्रोत्साहन गरिदो रहेछ भनेर उहाँलाई चाहिँ बेग्लै ढंगको बुझाइ भयो So that case helped me understand that even the very good Dhamma, so-called let go, is appropriate for our inner cultivation. But if we want to convince other people to pacify their mind, it's not a good way to say this, let go to them. त्यसकारण यो एउटा घटनाबाट हामीले बुझ्न सक्नुपर्छ हामी स्वयंमा त्यो त्याग्ने अथवा कुनै पनि चीज यो बितेर जान्छ भन्ने कुरालाई आफूले प्रयोग गर्ने हो र अरूलाई चाहिँ उनीहरुका अवस्थाहरू उनीहरुका अवस्था परिस्थितिहरुमा यो बितेर जान्छ यसलाई त्याग्नु पर्छ भनेर सिकाउन खोज्यौं भने त्यो चाहिँ गलत हुन सक्दछ So, 法执, the attachment to cultivation dharma, it's an example. त्यसकारण यो एउटा चाहिँ धर्मसँगको जुन एउटा जोडिने अथवा आसक्त हुने भन्नेको एउटा उदाहरण हो यो And another meaning of 法执 means because dharma has two meanings. Another meaning means phenomena, and 法执 means attachment to all phenomena. र अर्को चाहिँ धर्मको अर्को अर्थ भनेको क्रियाकलापहरू अथवा जुन एउटा देखिन्छन् देखिने कुराहरू हुन र ती देखिने कुराहरूप्रति आसक्त हुनु भन्ने पनि बुझिन्छ Because all phenomena in the universe is impermanent. यो ब्रह्माण्डमा जति पनि क्रियाकलापहरू जति पनि परिस्थितिहरू सिर्जना हुन्छन् निर्माण हुन्छन् अवस्थाहरू बन्छन् ती सम्पूर्ण कुराहरू भनेका अस्थिर हुन्छन् And if we have strong attachment to the impermanent phenomena, then we are in trouble. र ती अस्थिर प्रकारका अस्थायी प्रकारका क्रियाकलापहरूमा हामी अत्यन्तै जोडियौं भने त्यसमा नै हामी केन्द्रित भयौं भने चाहिँ हामी रुम्मल लिन्छौं हामी हराउँछौं For example, like our physical body is getting older and older. Yeah. हाम्रो शरीर बुढो बुढो हुँदै जान्छ Yeah, everything, all people, every visible, invisible, you can think of, or even you cannot think of, everything is phenomena. And we cannot have, if you truly cultivate, we better not to attach to any phenomena.
in this world. यस संसारमा हामीले देख्ने हामीले नदेख्ने हामीले भोग्ने हामीले नभोग्ने हरेक प्रकारका क्रियाकलापहरू अवस्थाहरू अभ्यासहरू भनेका चाहिँ अस्थायी प्रकृतिका हुन्छन् र ती चीजहरुमा हामी आसक्त हुन थाल्यौं भने चाहिँ हामीले जुन एउटा साधना सिक्ने अथवा अभ्यास गर्ने हुन्छ त्यसबाट चाहिँ हामी पर हुँदै जान्छौं. Sixth patriarch said, if we debate, we argue, we compete with other people, we want to win, then we are strongly clinging to our ego and dharma. र यहाँ आचार्यले भन्नुहुन्छ हामी यदि कोही मानिससँग विवाद गर्छौं, कोही मानिसलाई हामी जित्न खोज्छौं, कोही मानिस माथि चाहिँ हाम्रा धारणाहरू थोपर्न खोज्छौं भने त्यो बेलामा हामीले धर्मलाई बुझ्नु भन्दा पनि अझ हामीले मोह अथवा अहमपनलाई हामीले ज्यादा बढाइराखेका हुन्छौं. And we are trapped by the four illusions. र हामी त्यो बेलामा चार प्रकारका भ्रमहरूबाट बाँधिन्छौं. And the four illusions are number one, illusion of the ego. र यी चार प्रकारका भ्रमहरू भनेको चाहिँ पहिलो भ्रम हो अहंकारको भ्रम. When we think of ourself, I, myself, we think of our body, this body, our thoughts, our emotions, our habits. र यो अहंकार भनेको हाम्रो शरीर, हाम्रो विचार, हाम्रा बानीहरू र समग्रमा म अथवा मेरो शरीरको जुन परिचय हुन्छ यसको योगफल अथवा समग्रपन हो. So we think our identity is the sum, the total of our thoughts, emotions, habits, and this body. त्यसकारण हाम्रो परिचय भनेको वास्तवमा हाम्रा विचारहरू, हाम्रा भावनाहरू र हाम्रा बानीहरू नै हुन्. But think about it, our thoughts come and go, our emotions come and go, and our habits come and go too. तर हामीले यसलाई अलि ध्यान दिएर हेर्यौं भने हाम्रा विचारहरू आउँछन् जान्छन्, हाम्रा भावनाहरू पनि आउँछन् जान्छन्, हाम्रा बानी व्यवहारहरू पनि आउँछन् जान्छन्, यी बदलिरहन्छन्. And our physical body, like maybe you are 30 years old, and your 30-year-old body as compared to your 1-year-old body, and which one is the real you? Which one is you? Yeah. र यसलाई हामीले अर्को ढंगले हेर्यौं भने हामी मानव 30 वर्षको उमेरमा हाम्रो एउटा शरीर थियो र त्यसको 1 वर्ष पछाडी अथवा 31 वर्षको उमेरमा हामीसँग पनि फेरि शरीर छ. त त्यो बेलामा 31 वर्षको शरीर र 30 वर्षको शरीर कुन चाहिँ वास्तविक, कुन चाहिँ शरीरले वास्तविक हामीलाई जनाउँछ त? So strong attachment to the body, to thoughts, emotions, and habits are just illusion. त्यसकारणले यो शरीरसँगको हाम्रो अत्याधिक आकर्षण चाहिँ वास्तवमा त्यो चाहिँ भ्रम हो. And this kind of illusion can stop us, can be an obstacle on our way toward enlightenment. र यो प्रकारको भ्रमले हामीलाई प्रबुद्धता हासिलतर्फको मार्गबाट रोक्न खोज्दछ. And the fourth illusion, the second, is the illusion of others. र यी चार प्रकारका भ्रमहरूमध्ये दोस्रो भ्रमलाई हामी अरू व्यक्तिहरूप्रतिको भ्रम भन्दछौं. Because we have the illusion of I, the ego, so we discriminate people other than I are others. र यो शरीरसँगको जुन एउटा अहंकारको भाव छ त्यो अहंकारको भाव भएका कारणले हामी आफूलाई अरू भन्दा बेग्लै रूपमा प्रस्तुत गर्न चाहन्छौं. And also we discriminate between others, and then we discriminate who is more powerful, who is more rich, and then we may try to striving to get close to those who are powerful and rich, and looking down upon those who are weak and lowly. र यसरी यो भ्रमले हामीलाई के गराइदिन्छ त भने जो शक्तिशाली छ, जो धनी छ, उ चाहिँ
माथि हुन्छ र जो शक्तिशाली छैन जो धनी छैन उ तल हुन्छ भन्ने एउटा भाव सिर्जना गरिदिन्छ र हामी ती शक्तिशाली र धनी मानिसहरूको नजिक पर्नका लागि प्रयास गर्न थाल्दछौं And we might be jealous of other people's success. We might be jealous of other people's possessions. And in terms of donation, we may be very stingy. र हामी अरु मानिसहरू र आफूमा हामी तुलना गर्छौं अरु मानिस र हामीले के गर्यौं हामी हेर्दछौं र त्यो बेलामा जब हामी आफूले दान गर्नुपर्ने बेला छ मानौ भनेदेखि हामी चाहिँ एकदमै लोभी अथवा कन्जुसका रूपमा प्रस्तुत हुन सक्दछौं And collectively, these are the phenomena caused by the illusion of others. र यसलाई हामीले समग्रमा हेर्यो भने अर्को मानिससँगको तुलनाका कारणले गर्दा हुने भ्रम भएकाले हामी अरु व्यक्तिको भ्रमका रूपमा यसलाई बुझ्दछौं And the third illusion is the illusory behaviors of sentient beings. र तेस्रो भ्रम छ प्राणीहरूका भ्रमित व्यवहारहरूका व्यवहारहरू And the illusory behaviors include, we can summarize as greed, anger, and ignorance. र भ्रमित व्यवहारहरूलाई हामीले समग्रमा भन्नु पर्यो भने लोभ क्रोध र आसक्तिहरू र अथवा इच्छा चाहनाहरूलाई बुझ्न सक्छौं And what's greed? A very simple example, like, for example, you have 5 apples, and you give these 5 apples to two kids, 2 children, and they are brothers. And you said, now 2 of you share the 5 apples. र यहाँ एउटा सामान्य उदाहरण दिन चाहनुहुन्छ वक्ता लोभ के हो त भन्दा एउटा उदाहरण छ मानौं हामीसँग 5 वटा स्याउ छ र 5 वटा स्याउ हामीले 2 जना दाजुभाइलाई बाँड्नलाई आट्यौं र हामीले भन्यौं यो 2टा तिमी यो 5 वटा स्याउ चाहिँ तिमी 2 जना बराबरी बाँड भन्यौं हामीले And we know 5 divided by 2 equals 2.5. र 5 लाई हामीले 2 मा भाग गर्यौं भने त 2.5 हुन्छ And you tell the 2 brothers, you tell them not to cut any apple into halves. So that one of them will have 3 and the other one will have 2. र हामीले उनीहरुलाई स्याउ दिँदाखेरि चाहिँ तिमीले यो कुनै पनि स्याउलाई काट्न चाहिँ पाउँदैनौ तर तिमीले बाँड्नु पर्छ भन्यौ भने एक जनालाई 3टा पर्छ एक जनालाई 2टा पर्छ And the one who is greedy will take 3. र त्यो बेलामा जो लोभी हुन्छ उसले चाहिँ 3 वटा स्याउ लिन्छ And if both of them are greedy, then they will fight. र यदि ती 2 जना मध्ये दुईटै लोभी छन् भने अब उनीहरु झगडा गर्न थाल्छन् Why? Because sentient beings have ego, the discrimination between ego and others. Sentient beings want to benefit themselves, their ego, and they ignore other people's needs. किनकि यो संसारका मानिसहरु प्राणीहरुमा के हुन्छ भने म पहिला मलाई राम्रो चाहिन्छ मैले पाउनु पर्छ भन्ने भाव हुन्छ जसो कारणले गर्दाखेरि आफूले धेरै पाउनु पर्छ आफूले राम्रो पाउनु पर्छ भनेका भावका कारणले गर्दाखेरि त्यहाँनिर झगडाहरु अथवा त्यहाँनिर द्वन्द सिर्जना हुन्छ And anger, if they cannot get what they want, if they cannot satisfy their desires, then they become angry. र जब उनीहरुले त्यो लोभलाई सन्तुष्ट पार्न सक्दैनन् अब उनीहरुमा समस्या आउन थाल्छ And greed plus anger equal to ignorance. र जब उनीहरुमा लोभ र रिस जोडिन्छ अब उनीहरुमा अज्ञानता भरिन्छ And obsessions and desires, because sentient beings have ego in others, so sometimes they were obsessed with other people. र कहिलेकाहीँ के हुन्छ भने मानिसहरु अरु मानिसहरु
प्रति एउटा द्वेषको भावना अथवा केही पाउने लालसाको भावना राख्दछन्. So all of this will create negative karma. र यसले समग्रतामा चाहिँ खराब कर्महरूलाई निम्त्याउँछ. All the illusory behaviors are very common in the society, in the world, and will create bad karma. र यो संसारमा हामी यस्ता भ्रमित प्रकारका व्यवहारहरू थुप्रै देख्न सक्छौं र हामी आफै पनि यस्ता व्यवहारहरू प्रस्तुत गरिरहेका हुन्छौं. And what's the consequence of bad karma? र खराब कर्महरूको प्रभाव के हो त? The consequences are retributions and all kinds of sufferings. र त्यसले हामीलाई केही के भन्छ चाहिँ सजाय र त्यसैगरी दुःखहरुमा लिएर जान्छ. For example, like people will encounter many problems in their life, like they don't get along well with their family, they don't have a good job, they don't have enough money, they don't have good health, etc. र मानिसहरूले आफ्नो जीवनमा थुप्रै समस्याहरू भोग्न सक्छन्. हुन सक्छ उनीहरुको स्वास्थ्य राम्रो हुँदैन, पारिवारिक चाहिँ समस्या हुन सक्छ, साथीभाइ बीचमा राम्रा सम्बन्धहरू हुँदैनन्, जागिर राम्रो पाइदैन, यस्तो धेरै खालका समस्याहरू हुन सक्छन्. And to solve the problem, they might strive to pray for blessings. र ती सम्पूर्ण समस्याहरू समाधान गर्नका लागि अब उनीहरू के गर्न थाल्छन् भने प्रार्थना गर्न थाल्छन्. प्रार्थनाका लागि बुद्धहरूको आशीर्वादका लागि उनीहरू चाहिँ लाग्दछन्. Good health or longevity. स्वास्थ्य र दीर्घायुको कामना गर्छन्. So such illusions, and so actually this kind of behavior cannot solve the problem. The problem is their mind. र वास्तवमा यी प्रकारका जुन आशीर्वादहरू प्रतिको जुन उनीहरुको अपेक्षा हुन्छ यसले चाहिँ उनीहरुका समस्यालाई समाधान गर्दैन, किनकि यिनीहरु त वास्तवमा भ्रम हुन् र यी भ्रमहरूलाई चाहिँ यस्ता आशीर्वादको कामनाले समाधान गर्दिन सक्दैन. So this kind of behavior, trying to create blessings, trying to create a better life, is actually illusion of longevity. त्यसकारण असल स्वास्थ्यको कामना गर्नु, दीर्घायुको कामना गर्नु आफैमा चाहिँ भ्रम हो. Okay, so again, cultivation is all for yourself. So no need to compare or compete. तसर्थ बुद्धले आचार्यले यहाँ भन्नुभएको छ साधना आफैसँग हुने कुरा हो, हामीले अरु कोहीसँग प्रतिस्पर्धा गर्नुपर्ने जरुरी छैन. If we compare and compete and fight and like criticize other people, saying bad words behind other people's back, so all those things are just strong attachment to our ego and strong attachments to the four illusions. तसर्थ हामी अरु मानिसलाई जित्नै पर्छ भन्ने भाव राख्छौं, अरु मानिसलाई हामीले हाम्रा धारणाहरू चाहिँ उनीहरुले बुझ्नै पर्छ भन्ने लाग्दछ र उनीहरुलाई जसरी पनि हामीले हाम्रो अवधारणा बताउनै पर्छ, उनीहरुले बुझ्नै पर्छ भन्ने लाग्दछ भने हामी अहंकारतर्फ लाग्दछौं. हामी अहंकारले चाहिँ हामीलाई सम्हाद्दछ र हामी ती भ्रमहरुतर्फ चाहिँ डोरिन्छौं. And sixth patriarch said, "Good Dhamma friends, how are meditative concentration and wisdom are related? They are just like a lamp and its light." र यहाँ आचार्य भन्नुहुन्छ प्रिय धर्ममित्रहरू, कसरी यो ध्यानको एकाग्रता अथवा स्थिरता र विवेकलाई हामी बुझ्न सक्छौं, यिनीहरू जोडिएका छन् भन्दा यिनीहरू एउटा बत्ती र त्यसको प्रकाशका रूपमा रहेका छन्. हामी यसलाई यसरी बुझ्न सक्छौं. And when the lamp is lit, there is light. When the lamp is absent, there is darkness. जब बत्ती बालिन्छ त्यहाँ प्रकाश हुन्छ, जब बत्ती निभाइन्छ त्यहाँ अन्धकार हुन्छ. I remember when I received Tao, our 不修习菩萨, our 前人was the
Tao transmitting master. र वक्ता लिनले जब ताओ ग्रहण गर्नुभयो त्यो बेलामा उहाँलाई ताओ प्रदान गर्नुहुने चाहिँ हाम्रो आदरणीय पुष्यो सिफुसा हुनुहुन्थ्यो Our Pusho Shifusa was the Tao transmitting master for my Tao receiving ceremony. र वक्ता लिनले ताओ ग्रहण गर्ने बेलाको ताओ प्रदायक गुरु चाहिँ हाम्रो आदरणीय पुष्यो सिफुसा नै हुनुहुन्थ्यो And Pusho Shifusa explained the three treasures right after the ceremony. र ताओ ग्रहण गरिसके पछाडि पुष्यो सिफुसा स्वयं आफैले तीन खजानाको बारेमा बताउनु भएको थियो I clearly remember that Pusho Shifusa said, "Now today for every one of you, all you new Tao receiver." र त्यो बेलामा पुष्य सिफुसाले भन्नुभएको थियो तपाईहरु आज जो पनि नयाँ ताओ ग्रहण गर्ने व्यक्तिहरु हुनुहुन्छ Upon your face, the place where you receive our holy teachers' initiation, there is a light. र पुष्य सिफुसाले भन्नुभयो आज तपाईहरुले ताओ ग्रहण गर्ने क्रममा जहाँ पवित्र गुरुले तपाईलाई छोइदिनु भयो त्यहाँ एउटा ज्योति छ And the size of the light is about the size of a green mung bean. The size about 绿豆, a green mung bean, very, very small. र त्यो जुन प्रकाशको चाहिँ आकार छ त्यो एकदमै सानो छ So in your Tao cultivation journey, you need to guard your light. You need to guard this light for fear that it might be extinguished. र यो एकदमै सानो बत्ती उज्यालो भएका कारणले यसलाई जीवनभरि हामीले जोगाउनु पर्छ जोगायौं भने नै यो उज्यालो ठूलो हुँदै जाने हो यसलाई हामीले निभ्न दिनु हुँदैन Not only to guard it from being extinguished, but also to enlarge it through your cultivation and propagation to make it bigger and larger. र त्यसलाई जोगाउनु मात्रै ठूलो कुरा होइन त्यसलाई अझ ठूलो बनाउनु अझ चम्किलो बनाउनु र त्यो आफैमा चाहिँ एउटा ठूलो बत्तीमा प्रस्तुत हुनु चाहिँ त्यतातर्फ हामी लाग्नु चाहिँ आवश्यक छ So for all of us, this chapter is very important because all of us, we have the light on our face has been ignited. र तपाई हामी सबैका लागि यो पाठ एकदमै महत्त्वपूर्ण छ किनकि हामी सम्पूर्णले ताओ ग्रहण गर्दा त्यो उज्यालोलाई हाम्रो मुहारमा प्राप्त गरेका छौं And we have to protect it. र हामीले त्यो उज्यालोलाई त्यो बत्तीलाई जोगाउनु छ Through what? Through meditative concentration. र त्यसलाई कसरी चाहिँ जोगाउने त भन्दा स्थिरताको प्रयोग गरेर जोगाउने हो And if we can stabilize our mind, then we can have wisdom and we can do more, we can serve people, we can do more things, put in more effort to propagate Tao. र जब हामी त्यो स्थिरतालाई आफूमा राख्न सक्छौं भने त्यो उज्यालो कायम रहन्छ त्यो बेलामा हामीमा विवेक रहन्छ र त्यो बेलामा नै हामीले अझ धेरै कर्महरू अझ धेरै असल क्रियाकलापहरू गर्न सक्छौं र ताओ विकासलाई अझ मजबुतीका ढंगले अगाडि बढाउन सक्छौं So that our spiritual light can become a halo. त्यो बेलामा मात्रै त्यो सानो ज्योति त्यो सानो प्रकाश चाहिँ हाम्रो शिरको वरिपरिको ठूलो प्रकाशमा बदलिन सक्छ And sixth patriarch said, the lamp is the essence of the light and the light is the function of the lamp. तसर्थ यहाँ आचार्य भन्नुहुन्छ त्यो जुन बत्ती छ त्यो बत्ती भनेको प्रकाशको महत्त्वपूर्ण भाग अथवा रहस्य हो भने प्रकाश चाहिँ बत्तीको कार्य हो Although the names are different, in essence they are one. So such is the case for meditative concentration and wisdom. तसर्थ नाम फरक हुन सक्छ तर नाम फरक भए पनि तिनीहरुको सारमा तिनीहरु एउटै हुन् र तिनीहरुको कार्य एउटै नै हो And now time is up, so I think I just stop here. If I have made any mistakes, I beg God and Buddha to forgive me
and hope masters and brothers and sisters for your comments. Thank you. Thank you, brother, for your wonderful interpretation. Thank you, brothers and sisters, for your attention. Thank you. Thank you very much. र वक्ताले यहाँ भन्नुहुन्छ हाम्रो समय आजको लागि सकिसकेको छ र आजको कक्षालाई हामी यही अन्त्य गर्नेछौँ। आजको यो दिनमा यहाँहरू सम्पूर्ण जोडिएर सिकाइलाई मजबुत बनाउनका लागि तपाईहरु प्रस्तुत हुनुभयो। तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद र यो सिकाइले पक्का पनि हामीलाई अझ अगाडि बढ्नका लागि